नजिकै न्युमेरिकल भ्यालु अफ यो जुन न्युमेरिकल भ्यालु अफ चार्ज अनि दिस क्यापासिटर कति हुन्छ भन्ने सोधिरहेछ यो सर्किटमा क्यापासिटर कनेक्टेड छ र यो क्यापासिटरमा चार्ज कति छ त्यो हामीले क्यालकुलेट गर्नु छ त यो क्यापासिटरमा चार्ज कति होला त्यो हुन्छ यसको क्यापासिटेन्स कति छ क्यापासिटरको र यसको क्रस पोटेन्सियल डिफरेंस कति छ देन यो मलाई क्यापासिटेन्स त सिधिएको छ र पोटेन्सियल डिफरेंस मलाई फाइन्ड गर्नु पर्यो हो त पोटेन्सियल डिफरेंस के हुन्छ पहिले हेर्नु यो यो सर्किटमा यो एउटा क्यापासिटर कनेक्टेड छ र यो क्यापासिटर र यो के छ ब्याट्री कनेक्टेड छ त्यो ब्याट्रीले के दिला करेन्ट त्यो आई1 करेन्ट यसरी फ्लो हुन्छ र यो क्यापासिटर यो डीसी सर्किट हो डीसी सर्किटमा क्यापासिटर के हुन्छ ब्लकिङ एलिमेन्ट हुन्छ के हुन्छ ब्लकिङ एलिमेन्ट यसले के पास नदिँदैन करेन्ट पास हुँदैन हो त भनेपछि योबाट यहाँबाट यता करेन्ट पास हुँदैन योमा करेन्ट पास हुँदैन यो आर टू रेसिस्टेन्समा करेन्ट पास हुँदैन भनेपछि यो करेन्ट जुन छ नि त्यो करेन्ट यसरी जान्छ भाइ यो करेन्ट यसरी आयो करेन्ट हो अब हेर्नु यो करेन्ट यहाँ माथि फ्लो भइरहेको छैन यताबाट यसरी फ्लो भइरहेको छ करेन्ट माथि गइरहेको छैन यताबाट माथिको सर्किटमा करेन्ट फ्लो भइरहेको छैन तल सर्किटमा मात्रै करेन्ट फ्लो भइरहेछ देन मलाई भी इक्वल टू के हुन्छ आई आर अब हेर्नु यो इक्विभेलेंट रेसिस्टेंस कति हुन्छ त्यो इक्विभेलेंट रेसिस्टेंस यहाँ दुईवटा रेसिस्टरबाट माथि करेन्ट फ्लो भइरहेछ र दुईवटै रेसिस्टेन्समा सेम करेन्ट फ्लो भइरहेछ यदि सेम करेन्ट फ्लो भइरहेछ भनेदेखि के हुन्छ त्यो सिरिज कम्बिनेसन हुन्छ हुन्छ कि हुँदैन सेम करेन्ट दुईटै रेसिस्टेन्समा फ्लो भइरहेछ छ भनेदेखि यो आई वन र यो पनि आई छ भनेदेखि यसलाई हामी के भन्थ्यौँ सिरिज कम्बिनेसनमा छ त्यस्तै यहाँ पनि यो दुईटा के छ सिरिजमा छ यो इन्टरनल रेसिस्टेन्स र यो सिरिजमा छ त आर इक्विभेलेन्ट जुन हुन जान्छ त्यो इक्विभेलेन्ट रेसिस्टेन्स कति हुन्छ आर वन प्लस आर टू स्मल आर सरी यो आर टू त हामी लिने नै होइन र यो पोटेन्सियल डिफरेन्स यो एउटा एक्सटर्नल रेसिस्टेन्स यो आर वन मात्रै छ सही छैन आर टू त नलिने ओके र इक्विभेलेन्ट रेसिस्टेन्स हुन्छ इक्विभेलेन्ट यो करेन्ट जुन हुन्छ त्यो करेन्ट जुन हुन्छ त्यो के हुन्छ I is equal to E by R हुन्छ R equivalent ओके E by R त्यो के हुने भयो E EMF सेलको EMF र R equivalent कति हुने R1 plus R र के छ R1 हो अब हेर यो के हुन जान्छ V को भ्यालु यहाँ राख्दिन C E R1 upon R plus smaller त यो के हुन्छ चार्ज यो क्यापासिटर एक साइड पोजिटिभ अर्को साइड नेगेटिभ ओके त यो चार्ज छ यो क्यापासिटर त हाम्रो एन्सर कुन चाहिँ हो आर वन प्लस आर बी हुन्छ हाम्रो एन्सर ओहो यो म याद राख्नु पर्ने कुरा कि यो क्यापासिटर जुन छ त्यो के गर्छ डिसीमा करेन्टलाई ब्लक गर्छ यो रेसिस्टरमा करेन्ट फ्लो हुँदैन यतिबाट करेन्ट फ्लो भइहाल्छ यो सर्किट यसरी कम्प्लिट हुन्छ यो सर्किटमा माथिको जुन सर्किट छ त्यसमा करेन्ट फ्लो हुँदैन